आदरणीय दर्शकभि नमस्कार कार्यक्रम वार पारलाई स्वागत छ म रोहित दाल यो कार्यक्रम रातोपाटी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ त्यस्तै गरेर आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ सरकारले <coughs> हिजो मात्रै एउटा अध्यादेश जारी गर्ने निर्णय गरेको छ जुन विभिन्न मुद्दाहरू लागेर आरोप प्रमाणित भइसकेका व्यक्तिहरूलाई पनि जेलबाट उन्मुक्ति दिने हिसाबले अध्यादेश ल्याउन लागेको सरकारले भनेर त्यसको चौतर्फी आलोचना पनि भइरहेको छ यी लगायतका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नागरिक उन्मुक्ति पार्टीका एकजना नेता था लक्ष्मण थारू स्वागत छ कार्यक्रममा धन्यवाद एउटा बडा चाखलाग्दो <coughs> विषय छ कि तपाईँलाई एउटा अदालतले जन्म कैदको फैसला सुनाएको छ तर तपाईँ र म मजाले अहिले अन्तर्वार्ता अन्तरबाट लिइरहेछौँ कसरी बाहिर रहनु भएको छ चाख लाग्दो विषय छ नि हामी निर्दोष छौँ पहिलो कुरा थारूहरूको आन्दोलन ज्यान माने जत्था आतङ्कवादी आन्दोलन हिंसा फैलाउने आन्दोलन होइन लामो समयदेखि थारूहरू थरवर्ड आन्दोलन शान्तिपूर्ण आन्दोलन राजनीतिक आन्दोलन सामाजिक आन्दोलन विभेद र अन्यायको विरुद्धको आन्दोलनमा हामी समर्पित योद्धाहरूलाई समर्पित नेताहरूलाई योजनाबद्ध रूपमा झुट्ठा मुद्दामा फँसाएर बदनाम गर्ने त्रसित बनाउने जेलमा सडाउने जुन प्रपञ्च रचियो त्यसको विरुद्ध हामी शान्तिपूर्ण आन्दोलन गर्ने नेताहरू अभियन्ताहरूलाई झुट्ठा मुद्दाले छेक्छ जस्तो लाग्दैन सहज वातावरण छ म सहज रूपमा नेपालभरि हिँडिराखेका छु गइराखेका छु र तपाईँसँग पनि कुराकानी गर्न सहज भएको तर हाम्रो कानुनले त्यस्तो भन्दैन संविधानले त्यसो भन्दैन नि त होइन जुन टिकापुर घटनामा तपाईँलाई जन्मकैदको सजाय छ तपाईँ फरारको सूचीमा हुनुहुन्छ नेपाल सरकारको प्रहरीको तपाईँको त्यही कारणले उम्मेदवारी पनि खारेज भयो हरि प्रहरीसँग तपाईँको कति राम्रो मिलेमा त छ भनेर सोध्यो भने हुन्छ तपाईँको अध्यक्ष त जेलमै हुनुहुन्छ फेरि कुनै पनि हिसाबले हामी कतै पनि मिलेमती गरेर कुनैसँग कसैसँग साँठाठ गरेर हामी हिँड्ने डुल्ने काम गर्ने आफ्नो दिनचर्याहरू गुजार्ने हामी गर्दैनौँ हामी विश्वस्त के छौँ भने नेपालको संविधान प्रदत्त संविधानले दिएको अधिकार कानुनले दिएको अधिकार प्रयोग गर्दै हामी शान्तिपूर्ण गतिविधि गर्न हामीलाई छुट छ कसैले रोक्छौँ भने मलाई लाग्दैन एक दोस्रो कुरा हामी निर्दोष भएकै कारण निर्दोष भएकै कारण हामी जनताहरू समक्ष जाने आफ्ना साथीहरूसँग भेटघाट गर्ने त्यो सहज वातावरण राज्यले पनि बुझेको छ यिनीहरू निर्दोष छन् फसाइएको छ त्यस कारण त मलाई लाग्छ अहिले भर्खरै अध्यादेश आएको छ अदालतको फैसला भनेको त त्यो मान्नुपर्छ नि त सबै नागरिकले होइन त्यसको अवज्ञा चाहिँ तपाईँले गर्नुभयो भन्ने मेरो प्रश्न हो नागरिकले तपाईँ पनि नागरिक म पनि नागरिक एउटा नागरिक म निर्दोष भन्न पाउँछ प्रमाण जुटाउन पाउँछ र हामी थारू समाज थारू समुदायले गरेको आन्दोलन थारूहरूको आन्दोलन राजनीतिक आन्दोलन हो कुनै हिंसात्मक गतिविधि फैलाउने त्यस्तो हिंसात्मक जथा चाहिँ होइन राजनीतिक आन्दोलन भएको हुनाले पहिलो संविधान र दोस्रो संविधानले जे अधिकार दियो त्यही अधिकार पुऱ्याएर हामी आन्दोलनमा गयौँ टिकापुरमा एउटा दुर्भाग्यपूर्ण घटना घट्यो दुर्भाग्यपूर्ण घटना कसले घटायो कसरी घट्यो हामीलाई थाहा छैन यो जवाबदेही राज्य हुनुपर्छ सरकार हुनुपर्छ सरकारले टिकापुर घटनाको बारेमा छानबिन आयोग बनायो छानबिन आयोगले आफ्नो प्रतिवेदन बुझाइयो तर प्रतिवेदन अहिलेसम्म गायब गरिएको छ लुकाइएको छ त्यस हामी के भन्छौँ भने हामी निर्दोष भएका मान्छेहरू स्वतन्त्र रूपमा हिन्दुल गर्न के को गाह्रो हामीलाई कुन कानुनले छेक्छ हामीलाई कुन संविधानले छेक्छ जिल्ला अदालतले हामीलाई सफाइ दिएको होइन उच्च अदालतले मनोमाइन तरिकाले कसैको मिलोमतोमा हामीलाई जन्मगतको फैसला गर्ने कुरा त हामी सर्वोच्चमा रिड गरिसक्यौँ सर्वोच्चमा हामी अपिल गरिसक्यौँ दुई वर्ष भयो सर्वोच्चमा अपिल गरेको सुनवाई होला तर पनि के भनौँ भने हामी निर्दोष भएको कारणले निर्धक्कका ने साथ नेपालको कुनै पनि भूमिमा आवत जावत गर्न हामीलाई यसको मतलब लक्ष्मण ठारू यहाँको प्रशासन राज्य संयन्त्र नेपालको कानुन संविधानभन्दा माथि छ भनेर बुझ्नु पऱ्यो नि नेपालको कानुन र संविधान तपाईँको अध्यक्ष जेलमा हुनुहुन्छ नेपालको कानुन र संविधानभन्दा कोही पनि माथि छैन हामी पनि माथि हुन चाहँदैनौँ हुनुहुन्न कुनै व्यक्ति कुनै समूह कुनै पार्टी कुनै दल कानुन र संविधानभन्दा माथि हुँदैन हो केही प्राविधिक समस्याका कारण केही साथीहरू केही नेताहरू जेलमा हुनुहुन्छ प्राविधिक विषयहरूलाई उठाएर अडचनहरू देखाएर त्यस कारण मलाई लाग्छ हामी निर्दोष भएको कारणले शान्तिपूर्ण गतिविधिमा संलग्न छौँ ओके okay, अब अर्को तपाईँलाई एउटा आरोप लाग्ने गरेको छ कि साह्रै अस्थिर राजनीति गर्छ लक्ष्मण थारूले भन्ने आरोप छ तपाईँले तिन चारवटा पार्टी परिवर्तन गरेको देखेर होला पहिला तपाईँ माओवादीमा त्यत्रो दस वर्ष युद्धमा लाग्नु हो एउटा सानो माग राख्नुभयो कैलाली र कञ्चनपुरलाई चाहिँ थरो प्रदेश बनाऊ भनेर त्यसमा चित्त बुझेर चौसठीमा संयुक्त थार राष्ट्रिय मोर्चा गठन गर्नु त्यसपछि फेरि अर्को गठन गर्नु र अहिले फेरि तपाईँ नागरिक उन्मुक्ति पार्टीमा चाहिँ आबद्ध हुनुहुन्छ किन अस्थिर यस्तो राजनीति तपाईँको नेपालको राजनीति अस्थिर छ नेपालको धराताल नै अस्थिर बनाइदिएको छ नेपालको सम्पूर्ण संयन्त्रहरू अस्थिर छ र हामी राजनीति गर्दै गर्दा आन्दोलन गर्दै गर्दा सङ्घर्ष गर्दै गर्दा हामीले सोचेको कुरा के हो भने आम नागरिकले अपेक्षा गरेको कुरा तिनवटा विषय हो पहिलो कुरा शान्ति अमन चयन स्वतन्त्रता दोस्रो कुरा नेपालको शासन प्रशासन नेपालको अद्दा अदालत नेपालको सत्ता हरू। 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 ले दिने नागरिकलाई सेवा सुविधाहरू समृद्धिहरू रोजगारीहरू नागरिकले खोज्छ तेस्रो कुरा भनेको नेपालको नेपालको जनता अन्तर्राष्ट्रिय रूपमा अरू देशका जनता सरह बाँच्न पाउनुपर्छ रोजगारीको ग्यारेन्टी हुनुपर्छ र अरू देश सरह नेपाली जनताले पनि राज्यबाट पाउने सेवा सुविधाहरू पाउनुपर्छ यी कुराहरू गरिराख्दाखेरि यी कुरा गरिराख्दाखेरि हामी अस्थिर कहिले भयौँ जबसम्म हामीलाई मन पऱ्यो एजेन्डा बोक्यो हामी एउटा पार्टीले समात्यौँ त्यसपछि हामी निरन्तर हामी लुज फोरम कुनै पार्टी होइन कुनै दल होइन आन्दोलनमा थुप्रै समूह थुप्रै क्षेत्रलाई समेटेर संयुक्त आन्दोलनको प्रयास गऱ्यौँ र आज नागरिक उन्मुक्ति पार्टी एउटा खुलेको छ खोलेका छन् बनाएका छन् भर्खरै सम्पन्न निर्वाचनमा सम्मानजनक म त्यसमा आउँछु तपाईँलाई अलिकति कतै कतै सुनिन्छ कतै तपाईँले यसो अन अनौपचारिक कुराकानी भन्नुहुन्छ अरे नजिकका साथीभाइहरूसँग कि माओवादी पार्टी चाहिँ नछोडेको भए यस्ता सांसद मुख्यमन्त्रीहरू त फालाफाल हुने रहेछन् मलाई त मन्त्री त अलिक पछुतोरे पछाडि छैन पछुतो मलाई पछुतो छैन यस्ता सांसद मन्त्री त तपाईँलाई त पछि पो लाग्ने रहेछ नि त होइन यसो अहिले हेर्दा सांसद मन्त्री अस्थायी जागिर जस्तो अस्थायी एउटा लिमिटेसन जसको दुई वर्ष तिन वर्ष पाँच वर्ष लिमिटेसन छ तर क्रान्ति अल्टिमेटली गोल त त्यही हो नि त क्रान्ति अभियान न्यायका लागि समृद्धिको लागि शान्तिको लागि गरिने सङ्घर्षहरू एउटा मान्छेको जीवनले पुग्दैन कैयौँ कैयौँ समयहरू कैयौँ वर्षहरू कैयौँ दशकहरू पार गर्नुपर्छ युगै बिताउनु पर्छ होइन त्यस कारण मलाई लाग्दैन कि म पशुत्वमा छु भन्ने मलाई लाग्दैन म पछुताउनु पर्दैन किनकि मलाई सङ्घर्षले आन्दोलनले बलिदानले स्थापित गरिसक्यो यो देशमा परिचित अनुहार लक्ष्मण थारू यसले क्रान्तिको कुरा गर्छ आन्दोलनको कुरा गर्छ अन्याय र अत्याचारको विरुद्धमा बोल्ने आवाज लक्ष्मण थारू भनेर परिचित आवाज तपाईँको त्यसमा विवादै छैन लक्ष्मण मैले पसिता आउनु पर्ने कुनै कारण छैन तर लक्ष्मण थारूले चाहिँ त्यो सांसद मन्त्री अलिक चाँडो चाँडो खोज्दाखेरि चाँडो चाँडो पार्टी पार्टी परिवर्तन हो भन्ने छैन त्यो छैन त्यो गलत हो यसको मतलब लक्ष्मण थारू यो देशको सांसद मन्त्री बन्दैन भनेर बुझ्नु त सांसद मन्त्री बन्दैन भन्ने होइन कि त्यति हतार छैन हामीलाई हामीले हतार छैन Uh, किनकि हामी हाम्रो एजेन्डा हाम्रो माग मुद्दालाई निरन्तर बोकेर दूर दराजका जनताहरूसँग छौँ अहिले भर्खरै सम्पन्न प्रतिनिधि सभा र सभाको निर्वाचनमा तपाईँको पार्टीले ल्याएको मतको बारेमा के छ तपाईँको विश्लेषण अपेक्षाकृत मत चाहिँ होइन तर हामी सोच्नु भएको थियो हामीले कम्तीमा नौदेखि बाह्रवटा सिट प्रत्यक्ष प्रतिनिधि सभाको पन्ध्रदेखि बिसवटा सभामा प्रत्यक्ष र कम्ती कमी चार लाखदेखि माथि समानुपातिक भोटको अपेक्षा गरेको थियो यद्यपि त्यो विविध कारणहरूले प्रभावित पार्यो अपेक्षाकृत होइन तर सन्तुष्ट हुने ठाउँ चाहिँ छ अब नागरिक उन्मुक्ति पार्टी पनि एउटा तपाईँको चाहिँ परिवारभित्र पारिवारिक सदस्यको रूपमा रह्यो यसको नामै परिवर्तन गरे हुन्छ भन्ने खालको कुरा आएको छ नि त अब रेशमजी आफै हुनुभयो यद्यपि उहाँ मेरो सहपाठी पनि हो रेशमजी त्यसपछि उहाँको बुवा उहाँको श्रीमती भनेर परिवार दल जस्तो भयो नि त छैन छैन बलिदानबाट आएको बलिदानबाट आएको योद्धाहरू बलिदानबाट आएको नेत्रीहरू बलिदानबाट आएको नेतृत्वहरू यो पार्टीमा आबद्ध छन् थुप्रै हन्नर ठक्कर खाएका प्रतिनिधि पात्रहरू यो पार्टीको अध्यक्षको बुवा र श्रीमती मात्रै रहेछ त्यसो भए होइन अध्यक्षको ठाउँमा रन्जिता श्रेष्ठ हुनुहुन्छ अध्यक्ष र उहाँको बुवा अहिले निर्वाचित हुनुभयो र थुप्रै केन्द्रीय तहको नेतृत्वहरू र जिल्ला तहको नेतृत्वहरू उहाँको परिवार कोही पनि छैन त्यसकारण यो परिवारवाद वा यो बेकारको लगाउने हामीलाई आल्छाना लालसानाहरू हो परिवारवाद छैन पार्टीमा देखिएको त छैन त्यस्तो भन्ने जेलभित्र गएपछि त लक्ष्मण अध्यक्ष भए पनि मान्छे लक्ष्मण लक्ष्मण थारू र रेशम चौधरी पार्टी न, रेशम चौधरी र रे लक्ष्मण थारूको नाममा पार्टी दर्ता हुँदैन भन्ने कुरो त सबलाई थाहा नि त माथि अहिले पनि चार्ज छ जुन सुनवाईको क्रममा सर्वोच्च अदालतमा छ त्यस हाम्रो नाममा पार्टी दर्ता हुँदैन थियो दर्ता भएको भए हामी गराउँथ्यौँ निश्चित रूपमा त्यो मात्रै गराउँथ्यौँ त्यसकारण प्राविधिक रूपमा केही समस्याहरू आएको होइन ओके आजको <laughs> okay. मूल विषय भनेको चाहिँ तपाईँलाई अघि सुरुमा उठाउनु उठान गर्न खोज्दै हुनुहुन्थ्यो अध्यादेश यो अध्यादेश चाहिँ भनेको मतलब तपाईँहरूको शक्ति चाहिँ असाधारणै जस्तो देखियो है यत्र ठुला दलहरूलाई प्रभावित पारेर जहाँ तपाईँको चाहिँ जन्म कैदको फैसला सुनाइएको छ कोही जेलमा हुनुहुन्छ कोही बाहिर हुनुहुन्छ उनीहरूलाई उन्मुक्ति दिलाउनलाई अध्यादेश लिएर आउनुहोस् लगाउनु हो कस्तो शक्तिशाली त केपुरमा जुन घटना घट्यो अपराधिक घटना होइन दुःखद घटना चाहिँ हो थारूहरूको आन्दोलन अपराधिक आन्दोलन होइन थारूहरू राजनीतिक आन्दोलन छन् जति पनि थारूहरूको चौसठी सालपछि थारूहरू जति पनि आन्दोलन भए सबै शान्तिपूर्ण छन् राजनीतिक एजेन्डा माग मुद्दाका साथ अगाडि छन् ती घटनामा मारिने मानिसहरू व्यक्तिहरूको परिवारलाई यसो सम्झेर बोल्नुहोस् त तपाईँ मलाई लाग्छ नेपालको थुप्रै क्रान्तिहरूमा थुप्रै मान्छेको बलिदान भयो थुप्रै मान्छेहरू मारिए र थारूहरूको आन्दोलनमा खास गरी टिकापुरमा घटेको घटनामा हामी संवेदनशील छौँ जो पुलिसहरू पुलिसका अफिसरहरू हाकिमहरू मारिए हामी दुखित छौँ नाबालक बच्चा नाबालक बच्चा कसरी मारियो अनुसन्धानको पाटो गोली गठा, थे ना। गोली है को गोली हो थारूहरूसँग गोलीगट्ठा हतियार थिएन तर गोलीले मारिएको भन्ने छ कसको गोलीले मारियो अनुसन्धानको विषय छ अनुसन्धान बाहिर आओस् भन्ने हाम्रो चाम चाहना हो टिकापुर घटनाको बारेमा र एक लाइनमा के भनौँ भने थारूहरूको राजनैतिक आन्दोलन राजनैतिक एजेन्डा राजनैतिक माग मुद्दालाई अपराधिकरण जुन गर्ने व्याख्या गरिँदैछ दुस्साहस हो यो अर्को कुरा तपाईँले सोधेको कुरा अध्यादेश किन ल्याइयो अध्यादेश ल्याउने काम यो नयाँ होइन नेपालको सत्ता संरचनामा सत्ता सञ्चालन कार्यविधिमा थुप्रै अध्यादेशहरू आएका छन् अरूको बारेमा अध्यादेश आउरा अरू विषयमा अध्यादेश देश आउँदाखेरि मान्छेले कुरा उठाउँदैन तर थारूहरूको बारेमा थारूहरूलाई न्याय दिने हिसाबमा थारूहरूको एजेन्डा सम्बोधन गर्ने हिसाबमा थारूहरूमाथि परेको पीडामाथि सम्बोधन गर्ने हिसाबले अध्यादेश आउँदाखेरि किन टाउको दुख्छ म नामै किटेर भन्छु रवि लामी छानेको टाउको किन दुख्छ को, को, दुख को रवि लामी छाने सात वर्ष सात वर्षसम्म रवि लामी छाने एक दिन बोलेनन् टिकापुरमा के घटना घट्यो कसले घटना घटायो त्यो छानबिन आयोगको प्रतिवेदन बाहिर आउनुपर्छ भने किन बोल्दैनन् केही कानुनविदहरू बोल्दैछन् अध्यादेश सरकारले अहिले मात्रै ल्याएको त्यो गलत कुरा हो अध्यादेश त पटक पटक आएको छ धेरै अध्यादेशहरू पास भएको छन् केही अध्यादेशहरू रोकिएका छन् अहिले अध्या आएको अध्यादेश के हो भने नेपालको समग्र शान्ति प्रक्रिया नेपालको समग्र द्वन्द्व व्यवस्थापन पिस प्रोसेस खास गरिकन बैसठी त्रिसठीको जनआन्दोलनपछि गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा सुरु भएको शान्ति प्रक्रियाको एउटा अङ्ग अहिले यो अध्यादेश हो बृहत् शान्ति सम्झौता द्वन्द्व व्यवस्थापन नेपाली समाजलाई द्वन्द्वबाट बचाउने शान्ति प्रक्रियामा लैजाने समृद्धिमा ल्याउने त्यो त केपी ओलीले पनि प्रयास गर्नुभएको थियो सुशील कोइरालाले पनि गर्नुभएको थियो माधव नेपालले पनि गर्नुभएको थियो झनलाट खनालले पनि गर्नुभएको थियो प्रचण्डले पनि गर्नुभएको थियो यो कोसिस र अहिले एउटा पात्रको रूपमा शेरबहादुर देवार नेतृत्वको सरकारले गर्दैछ गठबन्धनको नेतृत्वले गर्दो रहेछन् यो त स्वागतयोग्य कुरा हो नेपालमा द्वन्द्व नहोस् कोही थिचोमचीमा नपरोस् निर्दोषहरू जेल नबजाउन् उत्पीडित क्षेत्र समुदाय जातिहरूको मुद्दा सम्बोधन होस् राज्यको कामै नै हो र अहिले नयाँ सरकार बनिसकेका छैन नयाँ संसद आइसकेका छैन मान्छे जेलमा बसिराख्ने मान्छेहरू सराइराख्ने जेलमा झुट्ठा मुद्दा मान्छेहरू तडपाइराख्ने राम्रो कुरा ल्यायो त्यस कारण मलाई लागेको कुरा के भने रवि लामी छाने जस्तो जिम्मेवार मान्छेले गैर जिम्मेवारपर कुरा गर्नुहुन्न कानुनका ज्ञाताहरूले समाज भड्काउने कुरा गर्नु कुराको कुन एक पक्ष समर्थन भएको छ नेपालको कुनै पनि निर्णयमा क्याबिनेटले गरेको हरेक निर्णयहरूमा हन्ड्रेड पर्सेन्ट समर्थन कहिले पनि भएको छैन तर अदालतले गरेको फैसला कुनै पनि फैसला कुनै पनि न्यायाधीशले गरेको फैसलामा हन्ड्रेड पर्सेन्ट समर्थनमा विपक्षी हुँदैन त्यो कुरो सही हो तपाईँले भनेको तर तपाईँले समग्र शान्ति प्रक्रियाको कुरा गर्दा प्रक्रिया टिकापुर घटनालाई राजनीतिक घटनाको रूपमा नलिँदाखेरिको समस्या हो नि त होइन आठ आठजना मान्छे मारिया छन् बच्चा मारिया छन् तिर्थ मान्छेहरू मारिया छन् त्यसलाई त अपराधी घटनाको रूपमा नै लिइरहेछ नि त समाज घटना घटना कसरी घट्यो घट्योजना मान्छे मार्ने मारिने स्थितिमा चाहिँ उन्मुक्ति दिँदाखेरि मान्छेहरूलाई घटना बढ्छ कि बढ्दैन टिकापुरमा घटना कसरी घट्यो कसले घटायो लाला आएको ला प्रतिवेदन बाहिर ल्याऊ न त रवि लामे छानेजीले पनि बोल्नु पऱ्यो लाल ला आएको प्रतिवेदन देऊ हामीलाई जनतालाई देऊ न्यायमूर्तिहरू बोल्नु पऱ्यो कानुनमा दखल राख्ने कानुनका ज्ञाता विद्वान साथीहरूले माग्नु पऱ्यो कङ्ग्रेसभित्रको बौद्धिक मान्छेहरू एमाले भित्र कङ्ग्रेसभित्र माओवादीभित्रको बौद्धिक जमातले माग्नु पऱ्यो टिकापुरमा कसले घटना घटायो तपाईँले भनेको कुरा सही के हो भने मान्छे त मारिए कसै न कसै त मार्यो कसले देख्यो मारेको मान्छे म त त्यो दिन दाङमा थिएँ रेशमजी बर्दिया हुनुहुन्थ्यो अनि हामी मान्छे मार्न त्यहाँ कसरी जाउँला आन्दोलन हुँदैन थियो पनि हामी थिएनौँ हामीले कसरी मुद्दा लाग्यो त्यो झुट्ठा मुद्दा साबित छ नि त्यस कारण को हो प्रमाणित त गर्नु परेन त्यस कारण त त्यस कारणमा मलाई लागेको कुरा के हो भने हामीलाई लागेको कुरा भने दोषीलाई बचाउने निर्दोषहरूलाई जेलमा सडाउने झुट्ठा मुद्दामा तर्साइराख्ने यो काम गरिनुहुन्न र अहिलेको सरकारले बुद्धि पुर्याएर अध्यादेश ल्याएको छ अध्यादेशको स्वागत गरौँ समर्थन गरौँ अध्यादेशको पनि एउटा प्रक्रिया छ एकैचोटि त्यो प्रक्रियामा अध्यादेश ल्याउने बित्तिकै उन्मुक्ति पाइहाल्छन् जेलबाट छुटिहाल्छन् होइन यसको पनि एउटा प्रक्रिया र प्रोसेसहरू क्याबिनेटले पुरा गर्छ मानिसलाई शङ्का काँधेर लाग्यो भने अब बढीमा एक महिनाभित्र संसद बस्छ नयाँ संसद आउँदैछ <coughs> निर्वाचन सकिएको छ सांसदहरू आउँदैछन् अनि तीबाट कानुन बनाए भयो नि त संसद बस्दैछ भन्ने था थाहा पा था पाउँदा था पा थापाउँदा था यति था। हतार किन गर्नु पऱ्यो भनेपछि यहाँ केही छ समथिङ इज रङ भन्ने त बुझिन्छ नि त हतार हतार गर्दा निर्दोषलाई निरपराधीलाई जेलमा सात सात वर्ष सडाउँदा कसैले बोल्यो सात वर्ष समय सानो हो हामी निर्दोष थारोहरू शान्तिपूर्ण आन्दोलन गर्ने थारोहरू सात सात वर्ष जेलमा बसिराख्दाखेरि मान्छेहरू हाइसन्चो बसिरहेछ काठमाडौँमा एक दिन बोल्दैन संसद बस्ला संसद आउँदैछ नयाँ संसद नयाँ सरकार पनि बन्ला तर हामी के भन्छौँ भने निर्दोषलाई कहिलेसम्म जेलमा थुनी राख्ने निर्दोषहरूलाई जेलमा थुनेर कहिलेसम्म राईति गर्ने त्यो घटनामा भुँदै नभएका मान्छेहरूलाई जेलमा राखेर झुठा मुद्दा लगाएर राइति गर्ने अनि बडा मजाले भनिदिने अध्यादेश ल्याउन मिल्दैन अध्यादेश ल्याउने त सरकारको संविधानले दिन्छ त्यो अधिकार दिन्छ घटना घटिरहने मान्छे मारिरहने अदालतले पनि फैसला गर्ने फलानुलेको दोष छै भन्ने तर फेरि अध्यादेश मार्फत उन्मुक्ति दिइरहने हो भने अब यहाँको अदालत जेल प्रशासन प्रहरी किन चाहियो त्यसो भए टिकापुर घटना त्यो बेला घट्यो जुन बेला नेपालमा नयाँ संविधान बनिरहेको थियो नयाँ संविधान बन्ने करिब करिब घोषणा गर्ने पक्का पक्की भइसकेको थियो त्यो बेला थारूहरूको आन्दोलन दलितको आन्दोलन मधेसीको आन्दोलन बाहुन छेत्रीको आन्दोलन कर्णालीवासीको आन्दोलन पूर्वको आन्दोलन पश्चिमको आन्दोलन काठमाडौँको आन्दोलन भइरहेको देशैभरि आन्दोलन थियो त्यही क्रममा थारूहरूको आन्दोलन पनि देशैभरि चलेको सबैले थाहा छ दुर्भाग्यपूर्ण दुःखद घटना घट्यो छानबिन त छ नि त राज्यले बनाएको छ छानबिन आयोग लाल आयो प्रतिवेदन लुकाउनुको अर्थ के लाल प्रतिवेदन अहिलेसम्म सार्वजनिक नगर्नुको अर्थ त के हो भने निर्दोष थारूहरूलाई ठुनेर आइदिएको गर्ने हो नि शेरबहादुर देव नेतृत्वको अहिलेको क्याबिनेटले बुद्धि पुर्यायो सचेत भयो थारूहरू निर्दोष छन् है निर्दोष थारूले जेलमा कोचेर झुट्ठा मुद्दा लगाएर राजनीति रह, गर्नुहुन्न भने सचेत कुरा गर्यो त के बिग्रियो रमिलामिसाको टाउको दुख्नु पर्ने के केही कानुनविदहरूको टाउको दुख्नु पर्ने के त्यो अदालतैमा जानुपर्छ भन्ने होइन नि नेपालको शान्ति प्रक्रिया जसरी सुरु भयो बैसठी त्रिसठीको आन्दोलनबाट त्यो पुरा त भएको छैन नि कि त भनिदिनु पऱ्यो शान्ति प्रक्रिया पुरा भयो द्वन्द्व व्यवस्थापन भइसक्यो नेपालमा फेरि एउटा समुदायलाई भड्काउने निराश बनाउने एउटा समुदायलाई तिरस्कार गरेर जाने बरु रवि लामी हामीले के भन्नु पर्थ्यो भने ती कानुनका ज्ञाता साथीहरूले के भन्नु पर्थ्यो भने सात वर्षसम्म लुकाएर ल्या राखेको लाएको लाए प्रतिवेदन बाहिर ल्याऊ भन्नुपर्छ नि त लाला प्रतिवेदन त सरकारले बनाएको आयोग हो नि त अब यो अध्यादेश आएपछि त लालायको प्रतिवेदन अर्को शर्माजीको पनि छ क्या रे त्यो प्रतिवेदन नि अब तपाईँहरूलाई यस्तो न्याय तपाईँसँग पनि होला मसँग पनि होला तपाईँसँग पनि रिस लाग होला मसँग पनि रिस लाग होला तर यो देशमा बस्ने त हामी सबै नेपाली हो नि त यो देशकै एउटा जनता हो नि त नागरिक हो नि थारू पनि अनि थारूहरूलाई तर्साइराख्ने जेलमा सडाइ राख्ने कोचिराख्ने होइन बेमानीपूर्वक तरिकाले हामीलाई झुठा मुद्दामा फसाउने अनि कसरी यो देशले अग्रगति लिन्छ एक अर्को कुरा लालायको प्रतिवेदन माग्ने कि नमाग्ने देवीराम शर्मा समितिको प्रतिवेदन जनताले जान्न पाउने यो त अधिकार हो जान्न पाउनुपर्छ आज पनि जान्न पाउनुपर्छ भोलि पनि कतिसम्म लुकाउने एक अध्यादेश एउटा माध्यम हो अध्यादेश जसरी आएको छ यसको मर्म छ यसको महत्त्व छ यसको ऐतिहासिक चा छ यसको मतलब नागरिक उन्मुक्ति पार्टी संसदमा आयो केही सांसद सहित जितेर आयो सत्ता लेनदेनको बार्गेनिङको रूपमा अध्यादेश मलाई लाग्दैन आएको छ अध्यादेश अध्यादेश शेरबहादुर देवको मन्त्री परिषद ल्यायो गठबन्धनका नेताहरू ल्याए सहमतिमा ल्याए यो सत्ता बार्गेनिङको खेल होइन अध्यादेश एकदम निष्पक्ष रूपमा थारूहरू निर्दोष छन् लक्ष्मण थारूलाई लगाएको झुट्ठा मुद्दा हो रेशम चौधरी निर्दोष जेलमा छ थारूहरूलाई यसरी राख्नु हुन्न त्यो भन्ने जुन मर्मबोधका साथ देउवा सरकार गठबन्धन नेताहरू ल्याउनु त्यो स्वागत गर्नु पऱ्यो नि अझ समाजलाई भड्काउने समाजलाई तिरस्कृत गर्ने यो देशको जनता थारूहरू पापी हो के बिगार गरिदिइहाल्छ यो तपाईँहरूसँग के शक्ति यस्तो छ नागरिक उन्मुक्ति पार्टीसँग आयतनको हिसाबमा पनि त्यत्रो ठुलो पार्टी त होइन तर तपाईँको अब संस्थापकै भनौँ पार्टी बनाउने एकजना नेता रेशम चौधरीजीलाई जेलमै भेट्न नेताहरू जान्छन् था। <coughs> हामी थारूहरू यो देशको आदिवासी जनजातिहरू उपेक्षित क्षेत्रका समुदायहरू आन्दोलन क्रान्तिमा भाग लिएको बलिदान गरेको त कसैले बिर्सिन्न नि हो त्यही बलिदान गर्ने मध्येको थारूहरू पनि हो थारूहरू कोहीँ सुन्नु भएको छ जङ्गल बेचेर खायो खोला बेचेर खायो अर्कोको सम्पत्ति अग, अर्को अति अतिक्रमण गर्यो अर्का घरमा आगो लगायो अरूलाई झुट्ठा मुद्दामा फसाए कहिले सुन्नु भएको छ थारूहरू यस्तो सोझो यस्तो इमान्दारी मेहनत समुदाय हो त्यही समुदायसँग राज्यले के आशा गर्ने राज्यले त ठुलो आशा गर्छ नि शान्ति प्रक्रियाको आशा गर्छ अमन चयनको आशा गर्छ सद्भावको आशा गर्छ देश समृद्ध बनाउने कुरामा पनि राज्यले आशा गर्छ यही आशाका साथ यही मगमा बोध बोधका साथ कम्तीमा शेरबहादुर देवाले बुझ्नुभयो प्रचण्डजीले बुझ्नुभयो गठबन्धनमा नेताहरूले बुझे गृह मन्त्रालयले बुझ्यो कानुन मन्त्रालयले बुझ्यो तब नै यो अध्यादेश आयो होइन यसरी हुँदैन एउटा समुदायलाई तिरस्कृत गरेर एउटा समुदायलाई पुरा बङनाम गरेर एउटा समुदायलाई पुरा आतङ्कीय जत्थाको रूपमा जबरजस्त परिभाषित गरेर यो देश समृद्ध हुँदैन त्यसकारण अध्यादेशको विपक्षमा बोल्ने रवि लामी छाने लगायत केही कानुनका ज्ञाता साथीहरूलाई म यति भन्न चाहन्छु यो देशको थारू कसैलाई केही बिगार्ने समुदाय होइन देशको लागि हितमा काम गर्छ देशको समृद्धिको लागि काम गर्छ यो समुदाय तपाईँहरूको पार्टीको लागि केही बिगार्दैन तपाईँको व्यवसायको लागि केही बिगार्दैन यो देशको राष्ट्रियताको लागि त यो समुदाय केही बिगार्दैन अनि तपाईँहरू समाज भड्किने गरी नबोलिदिनुहोस् भन्ने हाम्रो सदा सहित मात्रै हो <laughs> तपाईँले थारू समुदाय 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 भनिरहनु भएको छ तर तपाईँले अघि यो अध्यादेशको ज जसले विरोध गर्यो तिनीहरूले समग्र थारू समुदायको विरोध गरे होइन नि त जसलाई अदालतले दोषी करार गरौँ उनीहरूले चाहिँ उन्मुक्ति पाउनु भएन त्यो थारू समुदाय भने त लक्ष्मण थारू रेशम चौधरी मात्रै त थारू होइन नि त एउटा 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 जिल्ला अदालतले हामीलाई निर्दोष करार गरेर गरे गरे अनि अर्को अदालतले किन जरुरी किन जरुरी थियो हामीलाई दोषी करार गर्न सच सर्वोच्च अदालतमा विचाराधीन छ सबभन्दा इम्पोर्टेन्ट के हो भने सबभन्दा इम्पोर्टेन्ट चाहिँ नेपाल सरकारले सात वर्षसम्म लाल लालाएको प्रतिवेदन देवी शर्माको प्रतिवेदन लुकाउनु सबभन्दा बेमानी हो सबभन्दा कमजोरी त्यहाँ भएको छ यो सात वर्षको अवधिमा ओलीजी पनि सरकारमा जानुभयो किन त्यो प्रतिवेदन बाहिर ल्याउनु भएन सुशीलजी जानुभयो अरू मान्छेहरू नेता भए प्रधानमन्त्री भए किन ल्याइएन यसको मतलब यो सात वर्षसम्म त रविले हामी सधैँ बोलिराख्नु भएको थियो जनताको लागि एक दिन बोलेको सुन्नुभयो लालाको प्रतिवेदन सार्वजनिक गरेर टिकापुरमा के भन्न के भएको भनेर कानुनको ज्ञाता साथीहरूले कोही बोल्नुभयो लालाएको प्रदान बाहिर चाहियो न्यायमूर्ति कसैले बोल्यो अनि एउटा समुदायमाथि परेको पीडा नबोल्ने त्यो समुदायको बारेमा एउटा प्रधानमन्त्री मन्त्रीले गठबन्धनको नेतालाई निकास दिनुपर्छ भने टाउको दुख्नु पर्ने कारण के कारण केही छ टिप्पणी छैन नि समुदाय पुरा पेलिएको थियो समुदायको कुरो होइन नि त यता समग्र मुछेको कुरा आन्दोलन त आन्दोलन त समुदायको आन्दोलन नि टिकापुरमा टिकापुरको आन्दोलन तराईमा भएको त्यो ठुलो आन्दोलन शान्तिपूर्ण आन्दोलनमा थारू समुदायको आन्दोलन हो नि त हामी कुनै एमाले माओवादी काङ्ग्रेसको आन्दोलनमा त गएको होइन नि थारूको आन्दोलन संविधानमा हाम्रो विषय नछुटोस् हामीलाई पनि अरू जस्तै सम्मानपूर्वक राखियोस् अरूलाई जस्तै हामीलाई पनि अधिकार दियोस् यति मात्रै भनेको होइन त एकाएक गोली चल्यो संयौँ थारूलाई गोली लायो घाइते छन् उपचार गर्दा जाँदाखेरि अस्पतालबाट समातेर जेलमा हालिदियो त्यस्तो पनि न्याय हुन्छ न्याय माग्दाखेरि त स्वाभाविक रूपमा जान्नुपर्छ सबैले जान्नुपर्छ कि लालायको प्रतिवेदनमा धेरै चिज होला देवीराम शर्माको प्रतिवेदन धेरै चिज होला त्यस कारण म समुदायको कुरा यसको अर्थ यो समुदायलाई भड्काउने कुरा म गर्दै छैन यो समुदाय पनि नेपाली समुदाय हो नेपालको एउटा अङ्ग हो नेपालको एउटा राष्ट्र हो र नेपालले पाउने सम्पूर्ण न नागरिकले पाउने सरहको अधिकार हो त्यो सँगसँगै नाममा उन्मुक्ति लिन खोजिरहनु भएको छ सँगसँगै भन्यो भने सँगसँगै तपाईँले भनेको कुरा एकदम सही कुरा म यसमा अलिकति थाहा okay पाँच थारू समुदाय सँगसँगै हामीसँग बाहुन छेत्रीका साथीहरू पनि हुनुहुन्छ हाम्रो आन्दोलनमा टिकापुरको त्यो दिनको आन्दोलनमा बहत्तरको आन्दोलनमा बाहुन छेत्रीका साथीहरू पनि आन्दोलनमा हुनुहुन्थ्यो दलितहरू पनि थिए मगर तामाङ राई लिम्बू पनि थिए त्यो आन्दोलनमा थारूको आन्दोलनमा ज जति जति बेला थारूको आन्दोलन भएको छ सबै समुदायलाई साथ दिएको छ र यसरी साथ दिएको छ कि यो देश बाँच्नुपर्छ यो देशको राष्ट्रियता बाँच्नुपर्छ यो देशको समृद्धि बाँच्नुपर्छ यो देशको शान्ति बाँच्नुपर्छ भनेर अरूले पनि सहयोग गरे हो नि त आज यो समुदायमा परेको पीडामाथि एउटा सरकारको प्रधानमन्त्रीले अध्यादेश ल्याउँदा राजनैतिक राजनैतिक पेजमा राखेर रा, राजनीतिलाई केन्द्रबिन्दु बनाएर रा, सत्ता मोहको केन्द्रबिन्दु बनाएर आलोचना गर्न ठिक होइन त्यो समुदायको नाममा तपाईँहरूले खास गरेर लक्ष्मण थारू र रेशम चौधरीजीले उन्मुक्ति लिन चाहे खोज्नुभयो भन्यो भने रेशम चौधरी लक्ष्मण थारू निर्देशो दुनियाँलाई थाहा छ संसारलाई थाहा छ हामी त्यो दिन त्यहाँ थिएनौँ र सँगसँगै थारू समुदाय पनि निर्दोष छ एकजना अरू कसैले मुद्दा किन लागेन थारूलाई मात्रै किन लाग्यो त्यो आन्दोलनमा त अरू पनि थिए नि त ओके त्यो भनिसक्नुभयो तपाईँलाई अब त्यो सबैको आन्दोलन थियो भनौँ नेतृत्व त्यो समुदायले गर्यो भने त्यो बहत्तर भदौ सात गते जुन टिकापुर घटना घट्यो तपाईँलाई रेशम चौधरीजी लगायत केही सिनियर नेताहरूलाई त थाहा था थियो कि यस्तो खालको घटना हुँदैछ या मान्छे मारिन सक्छ भन्ने आकलन तपाईँहरूलाई रहेछ त्यसकारण तपाईँहरू बाहिर बसेर निर्देशन दिनुभयो भन्ने खालको दुई हजार बहत्तर साल भदौ सात गतेको आन्दोलनमा म सहभागी थिइनँ तर बाहिरैबाट त्यो घटना हुन्छ भन्ने आकलन त होइन होइन म एउटा काठमाडौँमा व्यवसायी गर्दै थिएँ म चुनाव हारिसकेका थिएँ थरुवट थारुवान सङ्घर्ष समितिको संयोजक रामजनम चौधरी धनीराम चौधरी हुनुहुन्थ्यो उहाँले सञ्चालन गरेर राख्नु थियो जिल्लाको संयोजक अरू कोही थियो र म आफ्नै व्यक्ति व्यक्तिगत काम विशेषले दाङमा थिएँ म आफ्नो घराइसी कामले रेशमजी पनि आफ्नै व्यावसायिक काममा एफएमको कामले बढ्दी आउनुहुन्थ्यो जब टिकापुरमा घटना घट्यो हामीले भन्यौँ यो दुर्भाग्यपूर्ण दुःखद घटना घट्यो यसको समाधान थारूहरूको घर घरमा बुट बजारेर थारूहरूको पसलमा आगो लगाएर थारूहरूको रिसोर्टमा आगो लगाएर थारूहरूको घरबाट चोरी गरेर थारू चेलीबेटीलाई बलात्कार गरेर यो समस्या समाधान हामीले बोल्यौँ ए यो बोली -बोले घट त बोली बोल्दो रहेछ भनेर हामीलाई चार्ज लाग्यो हो नि त थारूको संरक्षण गर भनेर होइन त्यो दिन त्यहाँ घटना घट्छ भनेर न तपाईँले थाहा थियो होला न मलाई थाहा थियो न अरू कसैले थाहा थियो एकदमै अन्तिममा छु तपाईँले यति कुरा चाहिँ यहाँ आएछ खुलस् त भन्दैन होला तपाईँसँग फेरि बारम्बार सम्पर्क यसरी अन्तर्वार्ता लिन अहिले तत्काल सम्भव नहोला यो अध्यादेश ल्याउने र तपाईँहरूको लेनदेन के छ भित्री सरकारको भन्दै सरकारसँग सरकारमा त जानुहुन्छ नि सरकारसँग र अहिलेको शेरबहादुर देवाजीको नेतृत्वमा रहेको क्याबिनेटसँग र अहिलेको गठबन्धनसँग हाम्रो लेनदेन केही छैन गठबन्धनको त स्वार्थ छ उहाँहरूसँग उहाँहरूसँग हामी चुनावमा पनि प्रतिस्पर्धामै थियौँ उहाँहरूको गठबन्धन थिएन हामी स्वतन्त्र रूपले एकल चुनाव लड्यौँ हार्यौँ जित्यौँ एउटा परिणाम आयो चुनाव जितिसकेपछि हाम्रो चारजना सांसदहरू प्रतिनिधि सभामा आउँदै हुनुहुन्छ बाह्रजना सांसदहरू हाम्रो प्रदेशमा हुनुहुन्छ सोह्रजना सांसदहरूको लेनदेन र पार्टीको लेनदेन सत्ता गठबन्धन सत्ताको भाग बन्नामा कुनै पनि हाम्रो समझदारी सम्झौता भएको छ गठबन्धनको चाहिँ स्वार्थ रहेछ गठबन्धनको स्वार्थ म के देख्छु भने गठबन्धनसँग सहज साधारण बहुमत छ गठबन्धन हामीले लिनै पर्ने बाध्य छैन तर तर पछिल्लो चरण निर्वाचनभन्दा अगाडि पनि यही देव नेतृत्वको सरकारले मुद्दा फिर्ता लिनुपर्छ भनेर सकारात्मक पहल गरेको हो अहिले पनि सकारात्मक पहल गर्नुभयो त्यसको लागि हामी उहाँलाई धन्यवाद दिन्छौँ यो सकारात्मक पहल केपी ओलीले जे गर्दा रवि लामिसाले गर्नु पनि हामी धन्यवाद दिन्छौँ थुप्रै नयाँ मान्छे नयाँ नया अनुहारहरू संसदमा आएछन् हेर्छौँ नि हामी कसले के पहल गर्छ तपाईँहरू सरकारमा जानुहुन्छ होइन त यो अध्यादेश त आइसक्यो सरकारमा जाने नजाने कुरा पार्टीको केन्द्रीय समितिको मिटिङ बस्ला अहिले आज टुङ्गिँदैछ समानुपातिक निर्वाचन प्रणालीको आज लास्ट डेट हो यो टुङ्गिसकेपछि पार्टीको केन्द्रीय समितिको मिटिङ भइसकेपछि हामी त्यो निर्णय गर्छौँ रेशम चौधरीजी जेलबाट बाहिर निस्किनु ननिस्किकन त अथवा तपाईँ विरुद्ध जो फैसला भएको छ त्यसको सफाई नपाइकन पनि अध्यादेश आयो भने सरकारमा जान्छ हारोहरूमाथि लागेको झुट्ठा मुद्दा जेलमा रहेको निर्दोषहरूको बारेमा सकारात्मक परिणाम नआउँदासम्म नआउँदासम्म सरकारमा जाँदैन हामी निर्णय चाहिँ सरकारमा जाने निर्णय गर्न सक्दैनौँ यति हो हामी नैतिक समर्थन कुनै न कुनै गठबन्धनलाई हामी गर्छौँ ए सरकारलाई बाहिर बसेर तपाईँले सहयोग गर्दैन त्यो हुन सक्छ जारी भएपछि होइन जारी भयो भने अध्यादेश त जारी भइसक्यो अब यसले काम गर्न बाँकी छ नि त धेरै काम हुन्छ भन्ने पनि विश्वस्त छौँ निर्दोषहरू छुट्छन् भन्ने पनि छौँ जभित्रको साथीहरू बाहिर चाहिँ सरकारमा जानुहुन्न जेलभित्रको साथीहरू मात्रै होइन बाहिर रहेका साथीहरू लागेको चार्ज जस्तो थारू कल्याण कार्नेको केन्द्रीय सभापति धनीराम चौधरीलाई पनि मुद्दा लागेको छ अरू एक सौ तिनजनालाई मुद्दा लागेको छ त्यो सबै एउटा वृहत शान्ति सम्झौता द्वन्द्व व्यवस्थापन नेपालको राजनीतिमा एउटा कडी के हो भने शान्ति सम्झौता पनि हो त्यो शान्ति सम्झौता गिरिजा प्रसाद कोइरालाले सुरु गरेको शान्ति सम्झौता शेरबहादुर देवालले पुरा गर्नुभयो भने हामी नैतिक समर्थन सहित हाम्रो सहभागिता हुन्छ ओके okay. यसको मतलब चाहिँ तपाईँहरू अहिले तत्काल सरकारमा चाहिँ जानुहुन्न सरकारलाई विश्वासको मत दिनुहुन्छ भन्ने बुझ्नुपर्छ सरकारलाई विश्वासको मत दिने या नदिने भन्ने कुरा पार्टीको केन्द्रीय समितिको मिटिङबाट हामी छलफल गर्छौँ सरकार हाम्रो कारणले ढल्ने हाम्रो कारणले बन्ने स्थितिमा छैन यति हाम्रो कारणले अलिकति बलि सपोर्ट बलि अलिकति फ्ल्याक्सिबिलिटी होइन अलिक बलि सन्तुलन मिल्ने हुनसक्छ त्यसको लागि त हाम्रो आगामी दिनमा हामी हाम्रो पार्टीको केन्द्रीय महाधिवेशन पहिलो महाधिवेशन टिकापुरमा आउने दुई हजार अस्सी साल वैशाख चार पाँच छमा हामी के पार्टीको पहिलो केन्द्रीय महाधिवेशन गर्दैछौँ र त्यो महाधिवेशनमा त्यो महाधिवेशनमा हाम्रो पार्टी जसरी जुन धरातालबाट जुन आन्दोलनको बहलमा यहाँ संसदसम्म आइपुगेको छ हामी यसपटकको महाधिवेशन वृहत र विशाल गर्छौँ र सम्पूर्ण नेपालीहरू अटाउने पार्टी बनाउँछौँ त्यो महाधिवेशनमा चाहिँ जेलभित्र रहेका साथीहरूको पनि सहभागिता हुनु पर्यो एकदम हुन्छ लक्ष्मण थारूहरू पनि लुकेर महाधिवेशनमा जाने अवस्था फोक्नु रहँदैन रहँदैन यसमा हामी हस् एकदमै तपाईँलाई शुभकामना पनि छ र महत्त्वपूर्ण समयको लागि धन्यवाद हुन्छ धन्यवाद आज हामीले कुराकानी गर्यौँ सरकारले हालै जारी गरेको अध्यादेशका विषयमा केन्द्रित रहेर यसका लागि आज हामीसँग हुनु थियो नागरिक उन्मुक्ति पार्टीका एकजना नेता लक्ष्मण थारू कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते <स्थास्था>